लकडाउन को समय में समेत बजार में कृत्रिम अभाव कालोबजारी मैद गुज्री मानव स्वास्थ्य प्रतिकूल सामान बिक्री वितरण भईर गुनासो बढ़े संगे घरेलू तथा साना उद्योग कार्यालय विराटनगर को सैन्य चकोत्तो में मोरंग का विभिन्न ठाव में बजार अनुगमन का क्रम में मैद गुज्री सामान फेला पड़े। लकडाउन को समय में समेत बजार में कृत्रिम अभाव कालो बजारी म्याद गुज्रिएका मानव स्वास्थ्य प्रतिकूल सामानहरू बिक्री वितरण भइरहेको गुनासो बढेसँगै घरेलू तथा साना उद्योग कार्यालय विराटनगर को संयोजकत्वमा मोरङका विभिन्न ठाउँमा बजार अनुगमन का क्रम में म्याद गुज्रिएका सामानहरू फेला परेका छन्। घरेलू तथा साना उद्योग कार्यालय विराटनगर को संयोजकत्वमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगर, औषधि व्यवस्था कार्यालय विराटनगर, पब्लिक फोरम विराटनगर र स्थानीय प्रशासन सहित को बजार अनुगमन टोलीले मोरङको उर्लाबारी र सुन्दरहरैचा क्षेत्रमा बजार अनुगमन गर्दा म्याद गुज्रिएका उपभोग्य वस्तुहरू फेला परेका हुन्। बजार अनुगमन का क्रम में उर्लाबारी को दीपेन्द्र किराना पसल र अजय किराना पसलमा म्याद गुज्रिएका उपभोग्य वस्तु फेला परेको अनुगमन टोलीमा सहभागी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगर का प्रमुख हिमाल बराल ने जानकारी दिए। त्यसै गरी सुंदर हरैचा नगरपालिका वडा नंबर एक को हरैचा बजार में रहेको विमल किराना पसल में पेय पदार्थहरू म्याद गुज्रिएको पाइएको थियो भने चार वर्ष अगाडि नै म्याद गुज्रिएको खाने तेल समेत टोलीले फेला पारेको थियो। म्याद गुज्रिएको उपभोक्ता वस्तु भने संयुक्त बजार अनुगमन टोलीले नष्ट गरेको समेत बराल ने बताए। हिजो देखि नै यो संस्कारको रूपमा आएन। तपाई हेर्नुस् खाने कुरामा डेट एक्सपायर सामान राखिराख्ने सजाएर हेर्नुहोस् इन्डियामा हेर्नुहोस् यो दक्षिण एसियाकै समस्याको रूपमा हो। तपाईँ साँच्चै भन्नुहुन्छ भने यहाँ त हामीले सुधार धेरै प्रयत्न गर्यौं तर यसमा हामी असफल हुने कारण के पनि रह्यो भने यो व्यापारका जुन सङ्घ संगठन छ नि उद्योग वाणिज्य महासङ्घ, तपाईँको चेम्बर अफ कमर्स, हाम्रा प्रदेश उद्योग वाणिज्य सङ्घ, मोरङ व्यापार सङ्घ, तपाईँकै के अरे सुन्दर हरेचा व्यापार वाणिज्य सङ्घ, यो प्रतिनिधिमूलक सङ्घ संगठनले आफ्ना व्यापारीहरूलाई सचेत गराउनु पर्ने हो, सतर्क गराउनु पर्ने त्यो त संगठन। तर यहाँ के भइदियो भने व्यापार व्यवसायका प्रतिनिधिहरू पनि सबै आफ्नो हितको लागि बोल्ने, आफ्नो हक हितको आवाज चाहिँ उठाउने, सरकारलाई मात्रै दबाब दिने तर सरकारी ऐन नियम कानून पालना नगर्ने नगराउने। त्यसो हुँदाखेरि यो यी प्रतिनिधिमूलक अब हाम्रो के हुनुपर्छ भने हामीले हाम्रो कतिखेर असरकारी कारवाही हुन्छ भने यी प्रतिनिधिमूलक संस्थाहरूले आफ्ना सदस्यहरूलाई यो उपभोक्ता संरक्षण ऐन 75 नियमावली 76 बारेमा जानकारी गराएर त्यो बमोजिमको कारोबार गर्न उनीहरूलाई सहजीकरण गर्नुपर्छ। तब मात्र यो ऐन नियम पूर्ण रूपमा लागू हुन्छ। हामी त गरिरहेका छौँ कारवाही, तपाईँले देख्नुभयो कारवाही गरिरहेका छौँ, जरिमाना गरिरहेका छौँ। तैपनि आज एउटा पसललाई गरौँ भोलि अर्को पसलमा त्यही समस्या आउँछ। र म अर्को कुरा सम्बन्धित विभागीय कार्यालयहरूलाई पनि जस्तो औषधि व्यवस्था कार्यालय तपाईँले देख्नुभयो अस्ति औषधि लेटाङमा देख्नुभयो, अब औषधिमा पनि त्यो छ। हामी के विश्वस्त थियौँ भने औषधिमा त नहोला, त्यहाँ त एउटा फिक्स्ड प्राइस पनि हुन्छ, त्यहाँ डेट अफ युज डेट अफ एक्सपायरको कुरा पनि हुन्छ। भन्दा भन्दै पनि औषधिमा पनि हामीले देख्यौँ, त्यो नेपालभरि देख्नुहुन्छ, पश्चिममा कैलालीमा पनि त्यो देखियो, औषधिमा पनि त्यो हालत छ, किरानामा पनि यस्तै हालत देखिरहनु भएको छ। यसमा म औषधि व्यवस्था विभागलाई पनि अनुरोध गर्छु, यदि औषधि व्यवस्था कार्यालयहरूलाई त्यो कारवाही गर्ने अधिकार छैन भने त्यो कारवाही गर्ने अधिकार तल दिनुहोस्, औषधि व्यवस्था कार्यालयहरूलाई दिनुहोस्। नापतौल कार्यालयका पनि देख्नुहोस्, नापतौल कार्यालयमा पनि तपाईँ हेरिराख्नु भएको छ, जहीँ पनि 50 ग्राम 100 ग्राम कम भएको पाइरहेछ। नापतौल कार्यालयले पनि नापतौल तथा गुणस्तर कार्यालयले पनि आफ्नो काम गर्नु पर्यो, ऊ पनि एउटा अनुगमनकारी निकाय हो। त्यस्तै खाद्य तथा गुण नियन्त्रण कार्यालय पनि हेर्नुभयो, खाद्यको अनुज्ञापत्रदेखि लिएर त्यो पनि एउटा निकाय हो। खाद्यको सबै मिठाईदेखि लिएर यो चाउचाउदेखि लिएर यो बिस्कुट फ्याक्ट्री, चामल फ्याक्ट्री सबै हेर्ने हो उसले, पिठो फ्याक्ट्री, र त्यो कार्यालयले पनि आफ्नो सक्रियता देखाउनु पर्यो त्यो कार्यालयले पनि। त्यसले गर्दाखेरि यी सम्बन्धित निकायहरूले पनि आफ्नो सक्रियता नदेखाएको देखेँ मैले। एउटा वाणिज्य कार्यालयको के अरे म कार्यालय प्रमुख मात्रै नभएर एउटा सचेत नागरिकको हैसियतले के भन्छु भने हाम्रा सरकारवाला निकायहरूले आफ्नो आफ्नो विभागको कामलाई समन्वयात्मक ढङ्गले अघि बढाउन म अनुरोध गर्दछु। र उपभोक्ता संरक्षण 2000
75 र नियम 76 को पालना गर्न म अनुरोध गर्दछु। मलाई थाहा भएन भन्नु भयो, भोलिका दिनहरुमा भने इग्नोरेन्स अफ ल इज नो एक्सक्युज, कानून को अज्ञानता क्षम्य हुँदैन, त्यसले गर्दाखेरि मैले जानेको छुइन भन्ने अवस्थाबाट तपाईँ उम्किन पाउनुहुन्न। म फेरि पनि अनुरोध गर्छु तपाईँहरूले आफूलाई परिवर्तन गरेर सुधार गरेर अहिलेको यो सूचना प्रविधिमा हरेक सामानको बिल भरपाई राखेर बिल भरपाई काटेर आफ्नो युज गर्नुहोस् न, कम्प्युटरको युज गर्नुहोस्, सूचना प्रविधिको उठ कम्प्युटरमा बिल बिजक जारी गर्नुहोस्, बिलिङ राख्नुहोस्। ठुलो परिणाममा म्याद गुज्रिएका उपभोग्य वस्तुहरू फेला परेको उर्लाबारीको दिपेन्द्र किराना पसललाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले 2,00,000 जरिवाना 7 दिनभित्र बुझाई कार्यालयमा हाजिर हुन पत्र काटेको छ। अनुगमन तीव्र रूपमा भइरहँदा समेत खाद्य वस्तुहरू म्याद गुज्रिएका बजारमा फेला परिरहेको घरेलु तथा साना उद्योग कार्यालय विराटनगरका प्रमुख गोकुल केसीले बताए। यसरी म्याद गुज्रिएका सामान राख्नेहरूलाई कारवाही समेत गरिँदै आएको उनले जानकारी दिए। उर्लाबारीमा विशेष सूचनाका आधारमा चाहिँ बजार अनुगमन गर्ने क्रममा चाहिँ हामीले आज दिपेन्द्र किराना पसल उर्लाबारी साथमा चेक जाँच गर्दाखेरि त्यहाँ चाहिँ धेरै पुराना मितिका खाद्य वस्तुहरू राखेको पाइयो, बिस्कुटहरू म्याद नआएका धेरै राखेको पाइयो, त्यस्तै बिस्कुटमा प्रयोग हुने 3-4 वर्ष अगाडिको तेल पनि राख्ने गरेको पाइयो र अनि बिना लेबलका बिस्कुटहरू चाहिँ खुल्लेआम रूपमा बिक्री वितरण गरेको देखिँदाखेरि हामी संयुक्त बजार अनुगमन टोलीले वाणिज्य कार्यालयको तर्फबाट ₹2,00,000 जरिमाना गरेका छौँ। त्यस्तै उर्लाबारीकै अजय किराना पसलमा यहाँ सकिएका खाद्य वस्तुहरू भेट्यौँ, ती खाद्य वस्तुहरूलाई हामीले चाहिँ डिस्पोज गरी अब आइन्दा यस किसिमका यहाँ सकिएका वस्तुहरू बजार के अरे दोकानमा राखी बिक्री वितरण नगर्न आदेश निर्देशन दिएको छ। त्यस्तै आज हामीले यो सुन्दर हरिजा नपा एक स्थित हरिजा बजारमा अनुगमन गर्ने क्रममा मिटेडी ट्रेडर्समा ज्ञान आएका विभिन्न किसिमका खाद्य वस्तुहरू कोक भए फेन्टा भए राखेको पाइयो, ती म्याद आएका वस्तुहरूलाई हामीले डिस्पोज गरेका छौँ र अब आइन्दा यसरी म्याद सकिएका खाद्य वस्तु बजारमा दोकानमा नराखेन अथवा बिक्री वितरण नगर्न यो एक पटकलाई निर्देशन दिएका छौँ। म्याद गुज्रेका सामानहरू फेला परेका पसलेहरूले विभिन्न बहाना बनाएर बिक्रीका लागि राखिएको नभए म्याद गुज्रिएको उपभोक्ता वस्तुहरू व्यवस्थापन गर्न नपाएर रहेको प्रतिक्रिया दिएका छन्। म्याद गुज्रिएका सामानहरू फेला परेका पसलेहरूले विभिन्न बहाना बनाएर बिक्रीका लागि राखिएको नभएर म्याद गुज्रिएका उपभोग्य वस्तुहरू व्यवस्थापन गर्न नपाएर रहेको प्रतिक्रिया दिएका छन्। एरिना टेलिभिजनका लागि तयार पारि